लगनशील श्रमजीवी आम नेपाली मध्येका एक चुङ्गे दाई आफ्नो पाखुरीको बलमा दैनिक परिश्रम गरेर आत्मसन्तोषका साथ देशलाई होस्टेमा हैसे थप्ने जुङ्गे दाई जस्ता नेपाली अनगिन्ती छन्। त्यसैले हरेक बिहान यही ऐतिहासिक बसन्तपुरको भिडबाट आफ्नो दिन सुरु गर्न जुङ्गे दाईलाई न त कठ्याङ्ग्री द हिउँदले छेक्छ न त आलस्यले रोक्छ। थोर बहुत पैसा पनि बस्ने र काममा पनि टाइममा पुग्ने र स्वास्थ्य पनि राम्रो, त्यस कारणले म सधैँ पैदलै हिँड्ने गर्छु। एका बिहानैको यिनको यात्रा गन्तव्यहीन भने पक्कै छैन। रहरमा होस् वा लहरमा दैनिक गुजाराका लागि वर्षौँदेखि गर्दै आएको कामलाई निरन्तरता दिनका लागि जुङ्गे दाई आज पनि दत्त चित्त भएर हिँडेका छन्। कार्यशाला पुगेपछि जुङ्गे दाई आफ्ना सहकर्मी मित्रहरूसँग तुरन्तै घुलमिल हुन्छन्। सहकर्मी प्राविधिक साथीहरू, कलाकार र देशकै गौरव बनिसकेका निर्देशकहरूबाट पाएको न्यानो माया र सद्व्यवहारबाट जुङ्गे दाई दङ्ग पर्छन्। कामका आधारमा यो सानो र यो ठुलो भन्ने भेदभाव हुँदैन भन्ने कुरामा उनी ढुक्क छन्। म आज विशेष काम मेरो भनेको म संसारको आमा सिरियलको मदन दाई हरदाईहरूलाई वेशभूषा मिलाउने र कन्टिन्युटी हेर्न गइरहेको छु। म जुङ्गे दाई आफैमा एक पृथक र अनौठा चरित्र हुन्। एउटा थेगो थियो, अरे क्या नाम सो डिस्टर्ब। एक समयमा यो थेगो टेलिभिजनका दर्शकको मुखमुखै झुन्डिएको थियो। दर्शकलाई थाहा छ यो हरिवंशको थेगो हो, तर हरिवंश भन्छन् यो थेगो जुङ्गे दाईको सिर्जना हो। हिन्दुस्तानमा काम गरेर जति नेपालीहरू फर्किन्छन् तिनीहरूमा चाहिँ एउटा आफ्नो गाउँमा धाक लगाउने एउटा माध्यम बनेको छ क्या। क्या नाम भनेर चाहिँ भनिसकेपछि ए यो त इन्डियाको मा काम गरेर आएको, यो त लाउरे रहेछ भन्ने भ्रम पार्नको लागि त्यो जानी जानी क्या नाम भनेर चाहिँ घोकेर प्रयोग गरेर कण्ठ पारेर यहाँ गाउँघरमा बोल्ने चलन छ। अनि मेरो विचारमा जुङ्गे भट्टराईले पनि धाक लगाउनको लागि इन्डियामा काम गरेको हुँ भनेर धाक लगाउनको लागि त्यो कण्ठ पारेर उसले चाहिँ गाउँघरमा त्यो चिज चलाए। तर अब त्यो चिज बोल्दा बोल्दै अब उसको चाहिँ त्यो आर्टिफिसियल्ली उसले क्रिएट गरेको भए पनि अब उसको मुखबाट प्रत्येक बेलामा क्यानम भन्ने चिज चाहिँ निस्किरहन्छ। अनि रात भन्ने टेलिफिल्ममा चाहिँ एउटा थेगो चाहिएको थियो मलाई पनि। म पनि इन्डियामा काम गरेर फर्केको लाउरे, एचआइभी बोकेर आएको लाउरे हुन्थेँ त्यो फिल्ममा। अनि त्यसपछि एउटा थेगो चाहियो, किन के राख्ने भन्दाखेरि अनि जुङ्गे भट्टराईले क्यानम भनेर बोलिरहेको देखेर ल यो मलाई सापटी दियो है तिम्रो यो क्यानम भन्ने शब्द भनेपछि अनि उहाँले दिनुभयो। र त्यसपछि क्यानम भन्ने मान्छे नि अनि हामीले डिस्टर्ब पनि थप्यौँ, अरे क्यानम डिस्टर्ब भनेर चाहिँ अनि त्यो थियो राखेर मैले बोलेको त्यो राम्रै भएको थियो। अरे क्यानम तपाईँ त मेरो आइमाईको पनि बा हुनुहुन्छ, अरे क्यानम मेरो उम्रेले पनि बा हुनुहुन्छ, के गर्नुभएको यो छोरोको पैर छैन क्यानम चाहिँ डिस्टर्ब। जुङ्गे दाई सुटिङका लागि आवश्यक तयारी गरेर सहकर्मीहरूसँग सुटिङ स्पटतिर जाँदैछन्। सहकर्मीको अनुहारमा कामको तनाव छ, जुङ्गे दाईलाई उदास अनुहार पटक्कै मन पर्दैन, त्यसैले गीत गाएर वातावरण नै रोमाञ्चक बनाइदिन्छन्। उनका साथीहरूलाई उनीसँग यात्रा गर्दा समय बितेको पत्तै हुँदैन। देउडा गीतले जुङ्गे दाईको तनमनमा ऊर्जा थपिदिन्छ। सम्झन्छु लागेका पिर्ता रुन्छु ओके ओके उडायो रे लैले उडायो रे लैले के नाम काल पाउने। निर्देशकबाट पात्रको चरित्र थाहा पाएपछि जुङ्गे दाई सक्रिय हुन्छन्। कुन चरित्रको गेटअप कस्तो हुनुपर्छ उनलाई कण्ठै छ। जुङ्गे दाई देउता त होइनन्, तर छाँदा खाँदाको तरुण पुरुषलाई हेर्दा हेर्दै बुढी महिला बनाउन उनलाई कति बेर पनि लाग्दैन। मानव उनको दिमाग हरेक प्रकारको चरित्र र उनीहरूको गेटअपको सङ्ग्रहालय नै हो, अनि न हुन्छ उनको सिपको प्रशंसा। त्यसो त जुङ्गे दाई नेपाली चलचित्र क्षेत्रका अलराउन्डर नै हुन्। पहिलोचोटि जहाँसम्म याद भए अनुसार लोभी पापीमा सँगै काम गरेको भनेको
लोहीपाइपमा त अझ हेलिकप्टरै बनाइदिएको थियो पुरा लोहीपाइपको टाइममा हेलिकप्टरको सेट बनाउनु भनेको एकदम विचारणीय कुरा नै हो त्यो बेलामा, किनभने धेरै आजभन्दा कति वर्ष अगाडिको कुरा हो लोहीपाइपी टेलिफिल्म बना के फिचर फिल्म बनाउँदाखेरि होइन। अब त्यसले उसले त्यो पड्काउने सड्काउने काम पनि पहिलोचोटि हाम्रो जुङ्गे भट्टराईले नै गर्नुभएको हो होइन। र सुटिङमा भनेको खालि आफ्नो एउटा मात्र ड्रेसम्यानको काम ड्रेस मात्र जिम्मा लिएर बसे पनि पुग्छ, तर एडिसनली अर्को काम पनि गरिदियो भने काममा फास्ट हुन्छ, छिटो छरिटो हुन्छ। जस्तो हाम्रो टिममा अरू पनि छन् लाइटमा काम गर्ने भाइहरू हुनुहुन्छ होइन, उहाँहरू पनि लाइटको मात्र काम गर्दैन, त्यहाँ अरू केही काम त्यो पनि गर्दै हुन्छ, यो पनि गर्दै हुन्छ। त्यसो गर्दा कामको स्पिडै फरक हुन जान्छ, जुन कुरा जुङ्गे भट्टराईबाट पनि हामीले पाएको छौँ। अब जुङ्गे भट्टराई भन्नाले उहाँको बहुनामी मान्छे हो होइन, उहाँको उद्धव भट्टराई हो नाम, जुङ्गे भट्टराई पनि भन्छौँ, क्या नाम भट्टराई पनि भन्छौँ। पर्दा पछाडि काम गर्ने मध्ये धेरैलाई चलचित्रको पर्दामा देखिने रहर हुन्छ नै। जुङ्गे दाई पनि अभिनय गर्न निकै उत्साहित हुन्छन् र पाएको चारित्रिक भूमिकालाई अत्यन्तै कुशलताका साथ पुरा पनि गर्छन्। त्यसैले त उनी अभिनेताका रूपमा पनि चर्चित छन्। एक जमानामा लामा लामा जुङ्गा पाल्ने राष्ट्रसेवकलाई सरकारले जुङ्गा भत्ता नै दिन्थ्यो। जुङ्गे दाईले भत्ता पाउँला भनेर जुङ्गा पालेका चाहिँ होइनन्। उनी जुङ्गालाई यति माया गर्छन् कि न्वारनदेखिको नाम उद्धव राज भट्टराई उनलाई मनै परेन, त्यसैले जुङ्गाबाटै आफ्नो नाम जुङ्गे भट्टराई राखेर स्थापित गराइ छाडे। मलाई हाम्रो जुङ्गे भट्टराई क्या नाम डिस्टर्बको लाई पहिलोचोटि देख्दाखेरि सबभन्दा पहिले त मलाई के आश्चर्य लाग्यो भने उहाँको जुङ्गालाई सल्युट गर्नु मन लाग्यो। त्यत्रो मेहनतले पाल्नुभएको जुङ्गालाई उहाँले सरसफाई गरेर उहाँले त्यसलाई माया गरेर जुन किसिमबाट उहाँ जुङ्गे भट्टराई हुनुभयो त्यसलाई सल्युट गर्नु मन लाग्यो। अनि अर्को पक्ष उहाँको राम्रो भनेको चाहिँ उहाँले कुन विधामा काम गर्नुभएको छ, ड्रेस माइन्डको रूपमा काम गर्नुहुन्छ, कहिले कहिले चाहिँ आर्ट डाइरेक्टरको रूपमा काम गर्नुहुन्छ। आफूलाई दिएको कामहरू अत्यन्त इमान्दारीका साथ उहाँले निभाउनुहुन्छ। जुङ्गाकै कारणबाट कहिले यिनी हाँसेका छन् भने कहिले डरले कामेका पनि छन्। सुटिङका क्रममा भारत जाँदा त्यहाँको प्रहरीले यिनलाई श्रीखण्डको कुख्यात तस्कर वीरप्पन ठानेर पक्रेको थियो। भारतीय प्रहरी किन नझुकिनु, नेपालमा यिनलाई नजिकबाट चिन्नेहरू नै यसो भन्छन्। भारतमा एउटा डाका थियो वीरप्पन भन्ने, अनि उसको जुङ्गा र उसको हाम्रो जुङ्गे भट्टराईसँगको अनुहार पनि करिब करिब उस्तै लाग्थ्यो, र यो मान्छे कतै त्यस्तै मान्छेसँग प्रभावित मान्छे त होइन जस्तो पनि लाग्दथ्यो, तर मन यति सफा छ यो मान्छेको, उसमा चाहिँ छल कपट त्यस्तो केही छैन र असाध्यै इमान्दारीपूर्वक आफ्नो काम गर्छ। र जुङ्गे भट्टराई भनिसकेपछि अहिले यो नेपाली फिल्म इन्डस्ट्रीमा उसलाई नचिन्ने मान्छे कोही पनि छैन जस्तो लाग्छ। मेरो जुङ्गाको सोख चाहिँ कसरी भने, म ऐतिहासिक फिल्महरू यताउतिको चाहिँ धेरै सामान बनाउँदाखेरि मातृसिंहको तस्विर मैले फेला पारेँ, त्यो जुङ्गा देख्दाखेरि मैले पालिन सुरु गरेँ। तर जुङ्गा पालेँ, तर जुङ्गा पाल्दाखेरि रमाइलो पनि छ, अरूले चिन्नलाई पनि सजिलो छ, तर असजिलो पनि कहीँनिर हुँदो रहेछ। जस्तो कि अब म सिक्किम जाँदाखेरि 2.5 घन्टा रम्फूमा रोक्यो, जब उताकोले चाहिँ नेपाली चलचित्रको वेशभूषा कला निर्देशक हुनु उहाँलाई छोडिदियो भन्दाखेरि पनि म गएँ। फेरि आउँदाखेरि 65 दिनपछि चाहिँ पानीटेङ्कीमा मलाई वीरप्पन भन्ने नै पक्रेर नापेर यतिखेरि हाइटमा चाहिँ 1.5-2 इन्च म कम भएँ, 3 घन्टा अल्म लाग्यो। फेरि त्यो पनि दिन कस्तो थियो भने माघ 1 गते मेरो जन्मदिन हो, जन्मदिनकै दिन परेको थियो त्यो। फेरि काँकडभित्ता यता आएपछि मैले
त्यो पोडिसलले रानी खोलाको पोडिसलले मेरो बर्थडे पनि मनाइदियो त्यहाँ त्यो होटलमा रमाइलो गरेपछि. तर कहिलेकाहीँ चाहिँ जुङ्गाले पनि एकअर्कासँग मिल्दाखेरि पनि धोका पनि हुँदो रहेछ. चलचित्र एउटा यस्तो विशाल माला हो जसलाई जुङ्गेदाई जस्ता पर्दा पछाडि र अगाडिका कर्मठ शिल्पकारहरूको सामूहिक प्रयत्नबाट उन्दै लगिन्छ. यसमा साधारण लाग्ने काम पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ जति सिङ्गो माला बनाउन एउटा थुङ्गाको हुन्छ. जुङ्गेदाईले आफ्नो कामलाई कहिले पैसामा तुलना गरेनन्. धेरै वा थोरै पारिश्रमिकले जुङ्गेदाईको कामलाई कुनै फरक पार्दैन. बरु कसरी आफ्नो कामलाई पृथक र आकर्षक बनाउने त्यसमा अथक परिश्रम गर्छन् उनी. जुङ्गेदाईको मुख्य चुनौती भनेकै सबैजनाबाट आफ्नो कामको प्रशंसा बटुल्नु हो. मैले जुङ्गे भट्टराईलाई चिनेको त झन्डै झन्डै मेरो जाना 20-22 वर्ष नै भयो होला है. पुरानो चिनाइ जाने मिटीमा ऊ पनि पर्छ मेरो. र त्यतिखेर चाहिँ जुङ्गे भट्टराई मैले जतिखेर चिन्थेँ ऊ खालि ड्रेसमा मात्र पनि थिएन. ऊ अरू जस्तो सेटकोमा पनि जे बनाउनु पऱ्यो नि म बनाइहाल्छु भन्ने खट्ने खालको एकदम इनर्जेटिक चाहिँ मान्छे पहिलेदेखि नै हो. र अब अहिले पनि अब झन्डै झन्डै मेरै उमेरको हुनुहुन्छ उहाँ पनि होइन. र ऊ खट्ने देखेर हामी कहिले काहीँ कुरा पनि गर्छौँ कि यो जुङ्गे कति खट्नु सक्छ है कति खट्छ है भनेर कुरा पनि गर्छौँ. राम्रो काम गरिरहेको छ राम्रो छ सबैले राम्रो इज्जत दिए जस्तो लाग्छ मलाई उसलाई अहिले अहिलेको हिसाबले ड्रेसम्यान भनेर. नत्र हामी कहाँ पहिले पहिले अलि हेप्ने चलन पनि थियो तर अहिले चाहिँ जुङ्गेलाई चाहिँ अलिक अर्कै इज्जतले हेर्छ. यहाँ जुङ्गेदाईको कामको प्रशंसा गर्नेहरू मात्रै छैनन्. रसिला जुङ्गेदाई सरल स्वभावका छन्. उनको यही सरलतामा वक्र दृष्टि पार्छन् कुनै कुनै निर्माता. श्रम शोषण गर्न पल्केका टप्पर टुङ्गा निर्माताले जुङ्गेदाईको न्यूनतम पारिश्रमिकलाई आफ्नै नाफामा जोड्छन्. ठुला चलचित्र बनाउने निर्माताको सानो चित्त देख्दा जुङ्गेदाईको मन साह्रै दुख्छ. मलाई नराम्रो लाग्यो एउटै बानी हो त्यो अचानक तारिक धाउँदा पैसा नपाएको छेडी हेर्दा अब त्यसै बस्न अलिक बोर भएपछि मैले अलिकति रक्सी खान सिकेँ त्यति मात्र. तर सम्हालिए जुङ्गेदाई नसम्हालिउन् पनि किन. चलचित्रमा वेशभूषाको कलात्मक संयोजन गर्ने जुङ्गेदाईलाई पारिवारिक समस्याको संयोजन पनि त गर्नु छ. भाडाको यो साङ्गुरो कोठामा उनकी श्रीमती तीन छोरा र एक छोरी उनलाई पर्खिरहेका हुन्छन् आआफ्नो फरमाइस बोकेर. आफ्ना सन्तानलाई उचित शिक्षा दीक्षा दिनु हरेक अभिभावकको कर्तव्य हो. तर बिना पैसा रहर पुरा गर्ने सहर होइन यो. आर्थिक हिसाबले विपन्न जुङ्गेदाईले त्यस्ता दयालु व्यक्तिहरू पनि भेटाएका छन् जसले उनका सन्तानलाई राम्रो स्कुलमा पढ्ने छात्रवृत्ति मिलाइदिएका छन्. मेरो बैतडी जिल्ला घर हो त्यहाँ जग्गा जमिन त्यहीँ छ. म मेरो काम यहाँ सुटिङको काम यहाँ भए हुनाले म यो कोठा भाडा तिरेर यहाँ बसिरहेको छु. बच्चा केटाकेटीसँग यसो रमाइरहेको छु म खुस छु. अरूका लागि त आजको दिन अन्त्य भएको छ तर जुङ्गेदाईको दिन सकिएको छैन. उनी नेपालका कर्मी माहुरी नै हुन् जो कर्ममा मात्र विश्वास गर्दछन्. सहर मस्त निन्द्रामा परेर सपना सुरु गर्दा जुङ्गेदाई भने भोलिको कामको तयारी सुरु गर्छन्. जुङ्गेदाईको दिन टुङ्गिँदैन. जुङ्गेदाई कहिल्यै थाक्दैनन्. त्यसैले उनी जुटिरहन्छन् निरन्तर निरन्तर. मानौ उनी सुस्ताए भने नेपाली चलचित्रको गति नै अवरुद्ध हुन्छ.